नमस्कार। यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नरेश भण्डारी। उहाँ कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ। आन्तरिक मामिलाको अर्थ गृह र प्रशासन हेर्ने मन्त्री। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य। राजनीति शास्त्रमा उहाँले मास्टर्स गर्नुभएको छ। उहाँको एउटा साहित्यिक व्यक्तित्व पनि छ। चाँदीको घेरा सुनखानीमा नुन खोज्ने कर्णालीको एउटा कथा पनि उहाँको प्रकाशित छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर राष्ट्रिय राजनीतिक घटनाक्रम अनि कर्णाली प्रदेशको अवस्थालाई समेत केही सूचनामूलक र केही विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब मैले कसरी सुरु गरेँ भने तपाईहरुको एउटा सपना थियो कि कर्णाली प्रदेशको मानिस पढ्नुभयो। त्यो शिक्षाले सायद तपाईलाई के लाग्यो भने यथास्थितिमा चल्न सक्दैन, त्यसकारणले विकल्प खोजिनुपर्छ भन्ने हिसाबले तपाईँ सायद माओवादीतर्फ आकर्षित हुनुभयो पछिल्लो राजनीतिक घटनाक्रमसँगै। त्यो जुन सपना थियो नि, नेपाल कम्युनिस्ट पार्टीको तपाईको तत्कालीन माओवादी पार्टी समेत सामेल भएर बनेको डबल नेकपा भनेर बुझ्छन्, व्यङ्ग्यात्मक रूपमा पनि भन्छन्, तर दुई नेकपाई छ। त्यसकारण जुन 2.5 वर्ष व्यतीत गर्यो यो सरकारले, अब सबै घटना हेर्दाखेरि यो विगतको भन्दा खास भिन्न देखिएन। आगामी दिन यसका लागि पनि अनुकूल छैन। फलत मानिसले सबै परीक्षण गरिसके, अब यसबाट हुँदैन है, चल्दैन है, त्यसैले अब थप अर्को विकल्पतर्फ मानिस सोच्न लागे भन्ने दृष्टिकोण शहरी क्षेत्रमा बसेका खास गरी बुद्धिजीवी वर्गहरू यो ढङ्गले बोल्न थाले। तपाईँ एउटा राजनीति शास्त्रको पनि विद्यार्थी, साहित्यिक व्यक्तित्व पनि छ। कर्णालीको त्यो व्यथालाई पनि तपाईले बुझ्नुहुन्छ, किन गरिब दीन दुखी निरीह मानिसको अवस्थालाई पनि तपाईँ बुझ्ने सामर्थ्य राख्नुहुन्छ। खै त कम्युनिस्टको सरकार, जनताको यही अवस्था, हिजोको काङ्ग्रेस, त्योभन्दा अगाडिको पञ्च, त्योभन्दा के भेद पाए जनताले, के फरक पाए? यसो छ अब यो जनताहरूले अभावको विकल्प खोजेका थिए। त्यो विकल्प पुरानै व्यवस्थाबाट खोजेका थिए। यो भोगको विकल्प, रोगको विकल्प, शोकको विकल्प, अविकासको विकल्प चाहिँ पुरानै व्यवस्थाबाट जनताले खोजे। त्यो रोग, भोग, शोक र गरिबीको विकल्प, अशिक्षाको विकल्प पुरानो व्यवस्थाले दिन सकेन। त्यसो हुँदाखेरि ठुलो मतलब युगान्तकारी परिवर्तनका लागि नेपाली जनताले निकै ठुलो कुर्बानी गरे, निकै ठुलो बलिदानको कोटा पनि चुक्ता गरे नेपाली जनताले। प्रतिफलस्वरूप अहिले युग परिवर्तन भएको छ। मुलुक सङ्घीय व्यवस्थाको अभ्यास गरिरहेको छ। मुलुक सदैव एउटा असफल प्रयोगशाला भइरह्यो। फुल फ्लेजमा वास्तवमा जनताले आफ्नो अधिकारहरू प्राप्तिको जो अपेक्षा गरेका थिए, बाँकी विश्व सरह समृद्धिको गन्तव्यमा पुग्ने, त्यो उचाइमा आफूलाई चाहिँ देख्ने, सुख र समृद्धिको पर्यायका रूपमा मुलुकलाई चित्रण गर्ने जुन जनताको आकाङ्क्षा थियो, त्यो आकाङ्क्षा पुरा हुन सकेन। र अहिले व्यवस्था जसरी हामी यो व्यवस्थामा हामी चाहिँ अहिले विकल्प स्वरूप व्यवस्था आएको छ, र यो व्यवस्थाको पनि विकल्प खोज्ने बेला भएको छैन। वास्तवमा यहाँले भने जस्तो केही मानिसहरूले चाहिँ यसको औचित्यमाथि प्रश्न चिन्ह पनि खडा गरिरहेका छन्। म ती मानिसहरूलाई के प्रश्न गर्न चाहन्छु भने मुलुकलाई असफल प्रयोगशाला कति बनाइराख्ने? त्यसो हुँदाखेरि सङ्घीयताको कार्यान्वयनका सवालमा देखा परेका केही कमजोरीहरू, केही सीमाहरूलाई हामीले सच्याएर अझै यो सङ्घीयतालाई चाहिँ मतलब सुदृढ बनाउनको लागि मतलब अहिले जो अधिकारहरू चाहिँ संवैधानिक रूपमा चाहिँ प्रदेशलाई चाहिँ हस्तान्तर गरिएको छ, अथवा संवैधानिक हिसाबले जो सङ्घ यो अहिले चाहिँ यो व्यवस्थालाई जुन अधिकारहरू प्राप्त छ, त्यो अधिकारको प्रभावकारी कार्यान्वयन गरेर वास्तवमा व्यवस्थालाई सुदृढ गर्न जरुरी छ।
यदि त्यसो गरेनौँ, अझै पनि विकल्प खोज्यौँ व्यवस्थाको भने हामी सदैव यो दुर्भाग्यशाली राष्ट्रका नागरिक बन्न हामी चाहिँ अभिशप्त भइरहनेछौँ। म अलिक केन्द्रीय स्तरकै विषयलाई फेरि उठाएँ, किनभने यहाँ मन्त्री पनि हुनुहुन्छ, नेकपाको केन्द्रीय सदस्य भएको नाताले पनि तपाईँले संरक्षणकारी ढङ्गले प्रस्तुत हुनु तपाईँको धर्मभित्र पर्छ। तर मेरो धर्म के हो भने जो भएको छ, जो जनचाहना छ, जनता जुन भाषा बोल्छन् मैले त्यो कुरा बोल्नुपर्छ, त्यो मेरो धर्म हो, मेरो पेसागत धर्म पनि हो। तर जुन अवस्थामा अहिले तपाईँ 62-63 देखि अहिले गन्नुहोस्, 14, 15, 13, 14 वर्ष भयो मुलुक गणतन्त्रमा प्रवेश गरेको। विगतको हेर्दाखेरि 46 पछिको परिवर्तन अर्थात् फुल फ्लेज हामीले डेमोक्रेटिक एक्सर्साइज गरेको 30 वर्ष नाग्यो। तर के भयो त, हाम्रो जीवनस्तरमा के भयो? मानिस अहिले पनि 60-70 लाख मानिस गुजाराका लागि विदेश जानुपर्ने, तपाईँकै कर्णाली प्रदेशकै कुरा गर्ने हो भने त्यहाँका मानिस गुजारा गर्नका लागि छिमेकी देश जानै पर्छ। अनि केही समय पैसा कमायो, आयो, फेरि बस्यो। त्यस्तो गरिबी छ। कर्णालीको मुहारमा पनि परिवर्तन आएको छैन। गरिब, निरीह, दुखी जनता। तपाईँको केन्द्रीय स्तरको नेतृत्वको रणाको यो ढङ्गको छ। न व्यक्तित्व त्यस्तो बनाउन सके कुनै नेताले, यो आउँदा होला, त्यो आउँदा होला। न नेतामा त्यो क्षमता देखियो, न सिस्टमको लाभ जनताले देखे। जनतालाई लाभ प्राप्त नभएपछि उसलाई त सिस्टमसँग के मतलब छ? उसको जीवन स्तरमा के परिवर्तन आयो? रोजगारी कति सिर्जना भयो? गुजाराको सहज स्थिति छ कि छैन? न्याय अन्यायको के अवस्था छ? मान्छेले त खोज्ने त्यति हो नि। मुलुक त अवश्य खोज्छ, आफ्नो मुलुक परित्याग गर्दैन, मुलुकको त्यो चौहद्दी भित्रै रहन चाहन्छ। राष्ट्रियताप्रति सबै सचेत छन्, तर गुजारा त्यो व्यवस्थापन हो नि। तपाईहरुलाई मन्त्री बनाउनु, जनप्रतिनिधि बनाउनु, नेता मान्नु, सम्मान गर्नुको अर्थ अभिभावकीय भूमिका निर्वाह होस् भन्ने हो। यो रणाको हेर्दा नेकपा भित्रको कहीँ छनक पाउनुहुन्छ र त्यो जनताले राहत दिइरहनु पर्ने, विकल्प नखोज्नु पर्ने कतै छ र त्यस्तो? अब कम्युनिस्ट पार्टी 20,440 दिनपछि युनाइट भएको छ। 19 सालमा जसरी विभाजित भयो, पुष्पलाल श्रेष्ठले स्थापना गरेको कम्युनिस्ट पार्टी झन्डै 56 वर्षपछि युनाइट भएको छ र जनताले यो कम्युनिस्ट पार्टीप्रति निकै ठुलो चाहिँ विश्वास पनि गरेका छन्। मतलब विकल्प, पुरानो व्यवस्थाको, पुरानो पोलिटिकल पार्टीहरूको विकल्पका रूपमा नेकपालाई लिएको स्थिति हो अहिले चाहिँ। र यो खास गरी दुईटा पार्टीको यो ठुला लार्जेस्ट कम्युनिस्ट पार्टीको युनिफिकेसन पछि मतलब एसियाकै तेस्रो ठुलो पार्टी नेपाल, मतलब दक्षिण एसियाकै पहिलो ठुलो वामपन्थी दलका रूपमा चाहिँ स्थापित पनि भयो। यहाँले भने जस्तो जनताका चाहनाहरू, चलिदा चाहनाहरूलाई 2/3 सरकारले कुशलतापूर्वक सम्बोधन चाहिँ गर्न पर्दछ। यो एउटा अवसर पनि हो। जसरी नेपाली कांग्रेसले 2015 सालमा हासिल गरेको 2/3 बहुमतको सरकार थियो, कम्युनिस्ट पार्टीले 4वटा सिट मात्रै हासिल गरेको थियो। यो कम्युनिस्ट पार्टी प्रतिको जनताको भरोसा जो छ यसलाई चाहिँ बिल्कुल चाहिँ टुट्न दिन हुँदैन भन्ने नै हो। यतातिर जस्तो यहाँहरूले भने जस्तो जनताको जीवनमा कुनै पनि परिवर्तन चाहिँ नआएको होइन। म कर्णालीको माटोमा जन्मेको एउटा पात्र हुँ, म एकजना व्यक्ति हुँ। म विगततिर फ्ल्यासब्याकमा जाँदाखेरि टोपी खस्ने उकालोहरूमा आफूभन्दा गरुङ्गो भारी बोकेर त्यहाँका मानिसहरू 15 केजी चामल अथवा के भन्छ चामल ओसार्ने भन्नुको अर्थ त्योभन्दा अब बढी आफ्नो वेटभन्दा ओजनभन्दा बढी चाहिँ तपाईँको नुन बोक्ने र आफ्नो गुजारा दैनिकी चाहिँ सञ्चालन गर्ने एउटा विडम्बना थियो। त्यो विगत केही समय अगाडि मात्रै पनि 1.5 दशक अगाडि मात्रै पनि 1 इन्च पनि मोटर रोड थिएन कर्णालीमा। टेलिफोन गर्नको लागि चाहिँ घन्टौँ पैदल यात्रा गर्नुपर्ने एउटा व्यवस्था थियो। एउटा नागरिकता लिनको लागि पनि सदरमुकाममा धाउनु पर्ने। चामलका लागि चाहिँ
बिन्ती पत्र हाल्नुपर्ने त्यहाँका प्रशासकहरू त्यहाँको जनप्रतिनिधिहरूसँग प्लेन टिकटको राजनीति, जसले बढी प्लेन टिकट चाहिँ उपलब्ध गराउन सक्यो ऊ नै सक्षम राजनीतिक हुन्थ्यो त्यति बेला। मतलब त्यो खालको एउटा परिस्थिति थियो। त्यो परिस्थिति चाहिँ मा परिवर्तन चाहिँ आएको छ। अहिले कर्णालीकै कुरा गर्ने हो भने पनि त्यहाँ परिस्थितिमा फेरबदल भएको छ। तर फेरि जनताले जुन अपेक्षा गरेका थिए, मतलब बाँकी विश्व सरह हामी चाहिँ मानवीय जीवन, मानवीय मूल्यको जीवन व्यतीत गर्न सकौँ भन्ने जो अपेक्षा थियो, त्यो अपेक्षा फेरि ओभरनाइट त्यो मतलब पुरा हुने कुरा पनि थिएन। तर पनि फेरि के हो त भने जुन मतलब स्तरमा हैन, जुन रफ्तारमा यो कार्य सम्पादन खास गरी जनता लाभान्वित हुने खालको स्थिति सिर्जना गर्नुपर्ने थियो, त्यो नसकिरहेको फेरि सत्य नै हो। तर फेरि हुँदै नभएको होइन। अहिले तपाईँले हेर्नुभयो भने मतलब हिजो जिल्ला सदरमुकाममा प्राप्त हुने फेसिलिटिजहरू, सेवा प्रवाह गर्ने सेवा जिल्ला सदरमुकामले अहिले गाउँपालिकाले प्रवाह गरिरहेको छ। मतलब 10 लाखको लागि 2 लाखको लागि सिंहदरबार धाउनुपर्ने जो विगतको विडम्बना थियो, त्यो विडम्बना एक हदसम्म अन्त्य भएको छ। करोडौँ करोड मतलब बजेट चाहिँ त्यही गाउँपालिकाबाट प्रवाह भइरहेको। मतलब यो तपाईँले भनेको कुरा मैले नकारिन, तुलनात्मक सुधार भएको छ। त्यो चाहिँ तपाईँ राणाकालको अवसानपछि अनि 19 सालमा राजा महेन्द्रको कदम पश्चात पूर्व पश्चिम राजमार्ग नेपाल एउटा क्षेत्रबाट अर्को क्षेत्रमा नेपालकै जान आउन पनि भारत हुँदै जानु पर्थ्यो। पछि त्यसमा सुधार हुँदै हुँदै आएको छ। जो अहिले टेलिफोन लगायत विभिन्न जो यातायातका सुविधा छन्, यो स्वाभाविक हो कि जुनसुकै आए पनि, जस्तो सिस्टम भए पनि सायद यो अवस्थामा हामी पुग्न सक्थ्यौँ। 30 वर्ष अगाडि तपाईँ कल्पना गर्नुहोस्, तिब्बतका मानिसहरू त्यो सडकमै क्वाच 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 गरेर खान्थे। अहिले त्यो स्थिति छैन। तर हाम्रो जुन रफ्तारमा विकास हुनुपर्थ्यो, जुन कल्पना नेपाली जनले गरेका थिए, विश्वका मानिस जुन अवस्थाबाट सहज जीवनयापन गर्छन्, त्यो स्थितिमा पुर्याउन सक्ने त्यो नेतृत्वको चरित्र, त्यो लिडरसिप क्वालिटीको मैले कुरा गरिरहेको छु, त्यो देखिएन कि। त्यसकारणले मैले भनेको गतिशील जो नेतृत्व, राजनेताको जो कल्पना हामी गर्छौँ, संसारका देशहरू हेर्नुहोस् कस्तो समृद्ध छन्, कति प्रतिष्ठा छ। हाम्रो त यहाँ कुन हालत, कुन अवस्थाबाट गुज्रिरहेछ। सत्ता पक्षको नेतृत्वको यस्तो चरित्र छ, प्रमुख प्रतिपक्ष त्यो अवस्थामा छ, साना भुरे टाकुरेहरू कता हुन् कता, विदेशी शक्तिहरूको यो खेलो फड्को गर्ने ठाउँ भएको छ। अनि कहाँबाट हुन्छ भन्ने एउटा यो जिज्ञासा हो कि कृपया। ठिक हो, जस्तो यहाँले आवाज यहाँनिर व्यक्त गर्नुभयो, मतलब जुन उचाइबाट सम्बोधन गर्न सक्नुपर्दथ्यो त्यसमा केही अभावहरू छन्, केही अपर्याप्तताहरू छन्। तर फेरि विकास र समृद्धि भन्ने कुरा फेरि अब कसैले दिने बक्सिस पनि होइन हैन। त्यो त्यसका लागि जनताको भूमिका पनि प्रभावकारी हुन जरुरी छ। अब उपहार पनि होइन कसैले दिने यो चाहिँ। त्यसो हुँदाखेरि र हामीले फेरि कतैबाट सिमाना पारीबाट खोज्ने पनि होइन। सरकार स्वयंले पनि त्यसका लागि चाहिँ अगुवाई गर्नुपर्दछ हैन। प्रभावकारी ढङ्गले दूरदृष्टि चाहिँ अवलम्बन गर्न जरुरी छ। जनताहरूले पनि विकासमा आफ्नो उत्तरदायित्वलाई मतलब त्यही रूपमा मतलब जिम्मेवारी बोधका साथ चाहिँ मतलब अगाडि बढाउन जरुरी छ। त्यसो हुँदाखेरि अब अहिले केही चाहिँ अब परिवर्तन चाहिँ मुलुकमा भएको छ हैन। विकास आफै हुने पनि होइन, त्यसका लागि चाहिँ आत्मगत पक्ष, त्यसका लागि चाहिँ नेतृत्वको भूमिका पनि हुन्छ हैन। त्यसो हुँदाखेरि अझै हामीले जुन मतलब अपेक्षा गरेका छौँ सुख र समृद्धिको, त्यो सुख र समृद्धिको यात्रा मतलब एउटा रफ्तारमा अगाडि बढाउन जरुरी छ। र विगतलाई चाहिँ हामीले वास्तवमा चाहिँ अब एउटा रेफरेन्सका रूपमा लिन पर्दछ र अभाव, गरिबी र पछौटेपनको परिभाषा बदल्न पर्दछ। त्यसका लागि अब सरकार फेरि के छ भने नयाँ व्यवस्था भएको हुनाले पनि अब अहिले केही समस्याहरू पनि छन्। फेरि यसलाई पनि हामीले चाहिँ अब नजरअन्दाज चाहिँ गर्न मिल्दैन। जस्तो हामी नयाँ सिस्टमको अभ्यास हामीले गरिरहेका छौँ।
र हामी ठुलो एउटा चाहिँ अब बलिदानपछि पनि आएका छौँ। त्यसले गर्दाखेरि मतलब केही अन्तर्विरोधहरू पनि छन् वस्तुगत अवस्था र आत्मगत अवस्थाको बिचमा। हाम्रो नेपालको मतलब आत्मगत अवस्था, मुलुकको वस्तुगत अवस्था बिचको अन्तर्विरोधका कारणले पनि वास्तवमा यो केही असन्तुष्टिहरू चाहिँ पैदा भएका छन् र यसलाई क्रमशः सम्बोधन गर्दै जानुपर्छ। तपाईँ अब कर्णाली प्रदेशको व्यक्ति भएको हुनाले जुम्लाबाट तपाईँ निर्वाचित व्यक्ति पनि कि चाँदीको घेरा सुनखानीमा नुन खोज्ने कर्णालीको कथा, अनि त्यो जुन तपाईँको जुन संवेदना, तपाईँको त्यो भित्री आत्मा बोलेको साहित्यिक व्यक्तित्व भनेको त्यो समाजको एउटा दर्पण हो कि जो समाज जुन अवस्थामा छ त्यसलाई त्यो मिररको रूपमा त्यो जब तपाईँले झल्काउने प्रस्ट्याउने प्रयत्न गर्नु। अनि त्यो कर्णालीको मूल समस्या तपाईँ के देख्नुहुन्छ त? किनभने तपाईँ एउटा साहित्यिक व्यक्तित्व पनि, फेरि राजनीति शास्त्रको पनि विद्यार्थी भएको नाताले यति अभावमा छन्, यति पछौटेपनको शिकार भएका छन्। अहिले पनि कर्णालीका मानिस भारतमा गुजारा गर्न जान्छन् अनि बोकेर केही अलिअलि पैसा कमाएर स्वदेश फर्कन्छन् अनि गुजारा बाँकी समय चलाउँछन्। तर त्यहाँ प्राकृतिक हिसाबले यति मनोरम, यति सौन्दर्यको त्यो खानी नै छ फेरि त्यो, तर त्यो विकास गर्न सकिएको छैन। तपाईँ आन्तरिक मामिला कानुन, किनभने आन्तरिक मामिलाको अर्थ गृह प्रशासन पनि तपाईँको मातहतमा हुनुपर्ने। अब त्यो के स्थिति छ, के भएको त? त्यहाँको जनताको किन जीवन स्तर उठ्न सकेको छैन? पहिलो कुरा त अब कर्णाली प्रति हेर्ने नजर लाई नै म दोषी ठान्छु। केन्द्रको सिंहदरबारको सत्ता चिन्तन विगतबाट संस्थागत हुँदै आइरहेको छ। त्यो सत्ता चिन्तनका विरुद्धको लडाइँ पनि हो फेरि हाम्रो यो परिवर्तनको अर्थ भनेको त्यो पनि हो। त्यसो हुँदाखेरि प्रमुख बाधक त म सत्ता चिन्तन नै देख्छु। सोच केन्द्रीकृत मानसिकता नै कर्णालीको यो विकासको एउटा बाधक मैले देखिरहेको छु। दोस्रो कुरा मैले अघि भने विकास भनेको बक्सिसबाट प्राप्त गर्ने होइन, अथवा कसैले उपहार पनि दिँदैन। विकास विकसित मुलुकहरूलाई पनि कसैले उपहार चाहिँ दिएको होइन। विकास अथवा जादु गरेर ओभरनाइट पुरै समृद्धिको चाहिँ मन्जिल छुमेका पनि होइनन् उनीहरूले। त्यसो हुँदाखेरि कर्णालीवासीहरूले पनि समृद्धिको यात्रामा आफूलाई कसरी प्रस्तुत गरे, मतलब केवल धारे हात लगाएर मात्रै उत्तरदायित्वबाट हामी चाहिँ तपाईँको पन्छिन मिल्दैन। त्यसो हुँदाखेरि पहिलो कुरा त सत्ता चिन्तन नै हो। हामीले अहिले के भनेका छौँ भने कर्णालीलाई क्षतिपूर्ति सहितको चाहिँ मतलब त्यो रिसोर्स उपलब्ध गराउनु पर्दछ। त्यो भनेको के अलि स्पष्ट पार्नुहोस् त? अब कर्णाली लामो समयसम्म उपेक्षामा पर्यो, पञ्चायतले पनि उपेक्षा गर्यो, त्यो चाहिँ पछिल्लो बहुदल कालमा पनि उपेक्षा भयो होइन, कर्णाली उपेक्षित भयो। त्यसो भएको हुनाले लामो समयसम्म कर्णाली उत्पीडनमा परेको हुनाले त्यहाँको चाहिँ विकासको अवस्था अत्यन्तै दयनीय छ। त्यसलाई चाहिँ बाँकी मुलुकको एउटा स्तरमा पुर्याउनको लागि, मेन स्ट्रिमिङ गर्नको लागि अलिक बजेटको मात्रा चाहिँ बढाउन जरुरी छ र विशेष नीति त्यहाँको लागि चाहिँ विशेष बजेट को र विशेष चाहिँ तपाईँको कार्यक्रमको चाहिँ सरकारले घोषणा गर्न, प्याकेज एउटा कार्यक्रम घोषणा गर्न जरुरी छ। क्षतिपूर्ति भनेका छौँ हामीले त्यसलाई, त्यो हाम्रो अधिकार पनि हो त्यो चाहिँ। अनि प्रदेश सरकार सङ्घीय ढाँचाको जुन सरकार छ नि, अब त सङ्घीयतामा देश प्रवेश गरेका छ, अधिकार सम्पन्न भन्या होइन भन्या सङ्घीय अब सरकार। अनि के त्यो प्रदेश सरकार अधिकार सम्पन्न हो भन्या होइन भन्या के छ? खास गरी हामीले नेपालमा अब 3 लेयरको चाहिँ गभर्मेन्ट छ अहिले। अब यसको रेखाङ्कनका सब गर्दा होइन, मैले किन यो स्पष्ट होस् भने तपाईँले केन्द्रलाई फेरि तपाईँहरू चाहेको जस्तो केन्द्रले अधिकार नदिएको अर्थ लाग्यो कि यो कुरा सुन्दा? यो पहिलो कुरा त हाम्रो सङ्घीयता एकदम कन्ट्रोल भयो, फेडरलिजम यो फुल फ्लेज केन्द्रीकृत नै छ। फुल फ्लेजको चाहिँ तपाईँ सङ्घीयताको अभ्यास गर्न पाउनुपर्ने हो। भारतमा तपाईँले हेर्नुभयो भने 2 लेयरको मात्रै हो सङ्घीयता, 2 तहको सरकार छ त्यहाँ। भनेपछि स्थानीय चाहिँ इकाइहरू चाहिँ प्रदेशको मातहतमा हुन्छन्, तर हाम्रो 3 टायरको सरकार भयो।
सङ्घीयता भयो। त्यसो हुँदाखेरि यो सङ्घीयताको रेखाङ्कन, यो सङ्घीयताको डिजाइनमा केही त्रुटिहरू छन्, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा, संवैधानिक अधिकार जो प्रदेशलाई छ, नेपालका संविधान जो हरफहरूमा वास्तवमा जनताको आँसु रगत पसिनाले हरफहरू लेखिएका छन्, त्यसको मर्म भनेको के हो भने प्रोभिन्स भनेको नयाँ स्ट्रक्चर हो। प्रोभिन्सलाई चाहिँ स्ट्रङ बनाउने, सङ्घीयतालाई स्ट्रङ बनाउने। केन्द्र सरकार पनि विगतदेखि हुने नै भयो, एक प्रकारले संस्थागत भइरहेकै स्थिति छ। स्थानीय सरकारको अभ्यास पनि हिजो भएकै हो, तर नयाँ स्ट्रक्चर भनेको प्रोभिन्सियल स्ट्रक्चर हो, गभर्मेन्ट हो। त्यसो हुँदाखेरि प्रदेश सरकारलाई अधिकार जो अहिलेको संविधानले चाहिँ दिएको छ, त्यो अधिकारलाई अहिले चाहिँ हस्तान्तरण गर्नु पनि कन्जुसाइ भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो सङ्घीयताले जनतालाई चाहिँ जनताका डिमान्डहरू पुरा गर्न सकेन, जनताको अपेक्षाहरूलाई सम्बोधन गर्न सकेन भन्ने गुनासाहरू जसरी प्रकट भइरहेका छन्, त्यसको एउटा कारण सङ्घीय सरकारले प्रदेशलाई दिनुपर्ने अधिकार नदिनु पनि एउटा डिले गरिदिनु पनि एउटा कारण हो। हामीले के भनिरहेका छौँ भने अब अहिले तपाईँले भन्नुभयो जस्तो प्रदेश सरकारका कैयन स्ट्रक्चरहरू बन्न बाँकी नै छ, यो शिशु अवस्थामै छ। शिशु अवस्थामै भएको हुनाले धेरै ठुला अपेक्षाहरू पनि यसले चाहिँ एड्रेस गर्न सक्दैन। त्यसलाई चाहिँ त्यही रूपमा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अहिले निजामती, प्रदेश निजामती ऐन हामीले बनाउन सकिरहेको छैनौँ। सङ्घले निजामती ऐन चाहिँ प्रदेश सरकार आफै मुभ गराउन चाहन्छ, आफै सञ्चालन गर्न चाहन्छ, गर्नको लागि परिचालन गर्न चाहन्छ। आफ्नो चाहिँ अधिकार कार्यान्वयन गर्नको लागि त युनिटहरू चाहियो, विङहरू चाहिन्छ। सङ्घीय सरकारको कर्मचारीहरू प्रदेशले परिचालन गर्नुपर्ने, केन्द्रबाट दिएको हटाएको संविधानमा प्रदेश लोकसेवा आयोगले प्रदेश कर्मचारी नियुक्ति गर्ने, छनौट गर्ने भनेको छ। तर सङ्घीय निजामती कर्मचारी ऐन चाहिँ पारितको प्रक्रियामा विलम्ब गरिदिँदाखेरि प्रदेशले प्रदेश निजामती सेवा ऐन बनाउन सकेन, अथवा प्रदेश सेवासँग सम्बन्धित कुनै पनि ऐन चाहिँ अहिले पारित गर्न सकिरहेको छैन। प्रदेश लोकसेवा आयोग गठनको प्रक्रिया चाहिँ अवरुद्ध भइरहेको छ। त्यस्तै गरेर शान्ति सुरक्षाको जिम्मेवारी चाहिँ प्रदेश सरकारको। हामी अहिले आन्तरिक मामला मन्त्रीहरू अहिले काठमाडौँमा छौँ। के का लागि तपाईँहरू आउनु? हामीले जसरी जो संवैधानिक अधिकार, शान्ति सुरक्षाको अधिकार छ, प्रदेश प्रहरी गठन गरेर प्रदेशको जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने, त्यो अलग खालको संयन्त्र बनाउन खोज्नुभयो। प्रदेश प्रहरी त्यो संवैधानिक अधिकार नै हो प्रदेशको। तर सङ्घीय सरकारले त्यसको बाटो मार्ग प्रशस्त नगरिदिँदाखेरि त्योसँग सम्बन्धित दुईवटा विधेयक त पारित भएको छ। एउटा विधेयक चाहिँ सङ्घीय प्रहरी विधेयक पारित भएको छैन। सङ्घीय प्रहरी विधेयकका मापदण्डहरू हामीले चाहिँ ओभरल्याप गर्न मिल्दैन। प्रदेश सरकारले सङ्घीय कानुनसँग बाजिएको हदसम्म प्रदेश कानुन अमान्य हुने स्थिति छ। त्यसो हुँदाखेरि र अर्को ओएनएम, यो प्रहरीको ओएनएम चाहिँ क्याबिनेटले पास नगरिदिएको स्थिति छ। त्यसो हुँदाखेरि अब प्रदेशका अधिकारहरू पनि प्रदेश सरकारले कार्यान्वयन गर्न केही बाधा उत्पन्न भइरहेछ। दौड त भनिएको छ। प्रदेश प्रहरी भनेको के नक्सालले कन्ट्रोल गर्ने होइन, त्यो प्रदेश सरकारले आफैले ह्यान्डल गर्ने त्यो प्रदेशको आफ्नै प्रहरी हुन्छ। त्यो चाहिँ जस मार्फत प्रदेश सरकारले प्रदेशका नागरिकहरूलाई शान्ति सुरक्षा र अमन चयनको चाहिँ ग्यारेन्टी गर्न सक्छ। अनि कर्मचारीको हकमा प्रदेश सरकारको आफ्नो कर्मचारीहरू हुन्छ जो चाहिँ लोकसेवा आयोगले भर्ना गर्छ। त्यसको लागि पनि अहिले मार्ग प्रशस्त भएको छैन, ढोकाहरू चाहिँ अवरुद्ध भएको छ र प्रदेश सरकारलाई हातखुट्टा बाँधिएर चाहिँ दौड्न लगाएको अवस्था छ अहिले। त्यसले गर्दाखेरि पनि व्यवस्थाप्रति केही असन्तुष्टिहरू पैदा भएका छन्। अब यो दुईटी विषय बताइदिनुहोस् त। नेपालको जुन खालको साधन र स्रोत, दक्ष जनशक्तिको पनि एउटा कुरा गरिन्छ, तर मूलत स्रोत अर्थात् आर्थिक जोहको कुरा, यो प्रदेश सरकारको के औचित्य छ भन्ने यसकारण मानिस दृष्टिकोण राख्न थालेका छन्। स्थानीय तहको काम स्थानीय सरकारले गर्छ, सङ्घीय सरकार अर्थात् सिंहदरबारको अर्को खाले सरकार छ। अब बिचमा प्रदेश सरकारको जिम्मेवारी पनि दिनु के तुक्छ, किनभने स्थानीय आफै काम गर्छ, केन्द्रले आफ्नो ढङ्गले काम गर्छ र उसलाई त्यो प्रदेश सरकार बनाउनुको अर्थ जनतालाई बोझ मात्रै
कर तिर्नु पर्यो, मन्त्रीहरू हुने भए, त्यहाँ विभिन्न झमेलाहरू, विभिन्न संयन्त्र कडा हुने भयो, त्यसलाई पनि राज्यले पाल्नु पर्यो। त्यसकारण यसको तुक छैन भन्ने दृष्टिकोण पनि छ कि कतिपय मानिसको। त्यो साधन स्रोत हाम्रो एक त वैदेशिक एउटा रेमिटेन्सको एउटा स्थिति, त्यसबाट झन्डै 33% हाम्रो मुलुकको आर्जनको आर्थिक व्यवहार त्यसले बेहोर्छ भनेर भनिन्छ। अनि कतिपय दात्री निकायहरूबाट हामी सहयोग, ऋण सहयोग लिन्छौँ, अनुदान लिन्छौँ, मुलुक चलेको छ। त्यसकारण यो झमेला धेरै ठुलो बोझ भयो, यो के जरुरी छ र भन्ने दृष्टिकोण पनि रहेछ। तपाईँ चाहिँ अझ थप आर्थिक पक्ष, आर्थिक बोझ थप्ने कुरा गर्दै हुनुहुन्छ, यो सब सम्भव छ र? यसो छ, खास गरी तपाईँले भारतको फेडरलिजम पनि त्यो सेमी फेडरलिजम, फुल फ्लेजको होइन। तर तपाईँले हेर्नुभयो भने भारतका प्रोभिन्सियल गभर्मेन्टहरूले विकासमा प्रतिस्पर्धा गरिरहेका छन्। त्यहाँको चिफ मिनिस्टर भनेको प्राइम मिनिस्टरको दावेदार हुन्छ। मतलब सेमी फेडरलिजम, अर्धसङ्घीयता भए पनि भारतमा चाहिँ एक ढङ्गले चाहिँ स्थापित भएको स्थिति छ। जनताले चाहिँ विकल्प खोजेका छैनन् र त्यहाँको चिफ मिनिस्टर भनेको प्राइम मिनिस्टरको चाहिँ वेटिङ प्राइम मिनिस्टर हो। त्यो नेपालमा हामीले वास्तवमा चाहिँ भारतकै सेमी फेडरलिजम अहिले मात्रै इम्प्लिमेन्ट गर्ने हो भने पनि वास्तवमा मुलुकमा एउटा नयाँ परिवर्तनको अनुभूति हुन सक्थ्यो। अब त्योबाट सङ्घीयताबाट पनि ब्याक हुने भनेको कि हामीले पुरानै नेपाल खोजेका हौँ, के पुरानै अभावको, गरिबीको, पर्यायको पुनरावृत्ति गर्न खोजेका हौँ भन्ने एउटा चाहिँ तपाईँ गम्भीर क्वेसन चाहिँ पैदा पनि भइरहेको छ। त्यसो हुँदाखेरि अब स्थानीय सरकारले को मेजर चाहिँ रेस्पोन्सिबिलिटी भनेको सेवा प्रवाह। उसले चाहिँ त्यस्तो डेभलपमेन्टका ठुला कामहरू गर्न सक्दैन। सर्भिस मात्रै डेलिभरी, डे टु डे जनताका चाहिँ दैनन्दिन आवश्यकताहरूलाई चाहिँ सेवा प्रवाहसँग सम्बन्धित आवश्यकता पूर्ति गर्ने हो। त्यो सङ्घीय सरकारबाट पनि सम्भव छैन, त्यो प्रदेश सरकारबाट पनि सम्भव छैन। त्यसो हुँदाखेरि अब सङ्घीय सरकारले चाहिँ अब संवैधानिक रूपमा नै अब ठुला चाहिँ कार्यहरू, खास गरी मेगा विकासका प्रोजेक्टहरू सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय मामलासँग सम्बन्धित चाहिँ कार्यहरू चाहिँ सङ्घीय सरकारले गर्ने। अहिले हेर्नुभयो भने शिक्षा मन्त्रालयले स्थानीय तहको अधिकार, जो माध्यमिक विद्यालयसम्म सञ्चालन गर्ने त्यो शैक्षिक अधिकार चाहिँ माध्यमिक तहसम्मको शैक्षिक अधिकार स्थानीय सरकारलाई छ। तर शिक्षा मन्त्रालयले त्यो स्थानीय तहको चाहिँ अधिकारको पनि एक्सर्साइज गरिरहेको स्थिति छ। भन्नुको अर्थ के छ भने चाहिँ तपाईँको सङ्घीय सरकारले पनि आफ्ना चाहिँ संवैधानिक अधिकारहरू के हुन् भन्ने कुरा भुलेको जस्तो लाग्छ। ओभरल्याप गर्नुको अर्थ एउटा त के चाहिँ नियत जन्ने समस्या हो, दोस्रो कुरा उहाँको आफ्नो जिम्मेवारी उहाँहरूलाई थाहा छैन। त्यसो भए हुनाले प्रदेश सरकारका आफ्ना चाहिँ जिम्मेवारीहरू छन् भने चाहिँ मजौला विकास निर्माणका कामहरू गर्ने, त्यस पछाडि होल प्रदेशभरिको चाहिँ तपाईँको शान्ति सुरक्षाको चाहिँ जिम्मेवारी चाहिँ यसले सम्हाल्ने, यसका आफ्नै परिभाषित चाहिँ जिम्मेवारीहरू छन्। त्यस पछाडि चाहिँ मतलब प्रदेशमा चाहिँ एक प्रकारले भन्ने हो भने प्रदेशमा सबै सङ्घीय सरकारको स्ट्रक्चरहरू हुन्छ, त्यहाँ चाहिँ एक पोलिटिसियनहरू, त्यस पछाडि ब्युरोक्र्याटहरू प्रोडक्सन गर्ने एउटा त्यो थलो पनि हो। त्यहाँ अभ्यास पोलिटिसियनहरूले पनि गर्छन्, ब्युरोक्र्याटहरूले पनि गर्छन् र उनीहरू सङ्घमा चाहिँ म्याच्योर्ड भएर आउँछन्। त्यो एउटा अभ्यास गर्ने, जनतालाई नजिकबाट चाहिँ सेवा प्रवाह गर्ने एउटा चाहिँ संयन्त्र पनि हो। त्यसो हुँदाखेरि हामीले अहिले कमजोर बनाएको के छ भने अहिले सङ्घीय सरकार विगतमा चाहिँ सङ्घीयताको रेखाङ्कन, त्यसको चाहिँ डिजाइन गर्दाखेरि पनि केही चाहिँ त्रुटिहरू रहेका छन्। यसलाई हामीले क्रमशः सच्याउँदै जानुपर्छ भन्ने लाग्छ मलाई। तर अहिले पनि जुन अधिकार चाहिँ प्रदेशलाई चाहिँ त्यो फुल प्लेजमा चाहिँ उसले चाहिँ कार्यान्वयन गर्न नपाइरहेको स्थिति हुँदाखेरि अब यसका औचित्यका सवालमा के प्रश्न चाहिँ खडा भएकै हुन्। होइन, अधिकार दिने ठिक छ कि, तर मैले प्रश्न गरेको साधन र स्रोतको कुरा। अहिले पनि यो केन्द्रीय सांसदहरूको, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसद अनि प्रदेश सभाका सांसदहरूको, प्रदेश सभा सदस्यहरू सारा जोड्दाखेरि 848 जनाको सङ्ख्या छ देशभरिमा। त्यसपछि अरू त्यसलाई का अब मन्त्रीहरू अलग्गै, प्रदेशदेखि लिएर केन्द्रको मन्त्रीहरू छन्, सभामुख छन्, उपसभामुख छन्, अरू विभिन्न त्यो प्रशासनिक संयन्त्रका मानिसहरू छन्। अनि जनप्रतिनिधिहरूको एज अ होल सङ्ख्या हेर्दा लगभग
40,000 को हाराहारीमा स्थानीयदेखि केन्द्रसम्मको त्यो जनप्रतिनिधिहरूको जम्मा जाल छ। ती सबैले त राज्यबाट सुविधा त लिन्छन्, अनि त्यो यत्रो जो बेहोर्नु पर्छ नि त्यो राज्यलाई अलि बोझ भयो। त्यसकारण यो जरुरी थिएन भन्ने दृष्टिकोण राख्नेहरूको यो तर्क छ कि त्यो कति सुविधा हामी दिन सक्छौँ। राजनीति भनेको राजनीतिका नाममा यो लुटी खाने ठाउँ हो र यो देश भन्ने दृष्टिकोण राख्नेहरूको तर्क। यहाँले अब जस्तो हिजो पनि 50-52 जनाको चाहिँ मतलब हिजो मन्त्री परिषद थियो सङ्घमा पनि। अहिले चाहिँ अब संविधानले नै एउटा चाहिँ सीमा चाहिँ निर्धारण गरिदिएको छ, झन्डै त्यसको आधी सङ्ख्या मतलब फेडरल पार्लियामेन्ट चाहिँ उसको चाहिँ यो मन्त्री परिषदको निर्धारण गरिदिएको छ। अब त्योबाट पनि सङ्ख्या चाहिँ घटेको छ होइन। त्यस्तै गरेर अहिले अब कर्मचारीको कुरा गर्ने हो भने पनि अब करिब पहिला जुन सङ्ख्यामा कर्मचारीहरू थियो, अहिले चाहिँ सङ्घीय सरकारले चाहिँ अब एम्पायर आफ्नै चाहिँ पकडमा हुनुपर्छ भन्ने मनस्थिति भएको हुनाले आवश्यकताभन्दा बढी कर्मचारी सङ्घ अन्तर्गत अहिले चाहिँ राखेको स्थिति छ। तर ती कर्मचारीहरूलाई नै प्रदेशमा हामीले चाहिँ पठाउन सक्छौँ। तर अझै पनि प्रदेशले धेरै रिक्रुट गर्नुपर्छ भन्ने मलाई लाग्दैन। पुरानै कर्मचारीको सङ्ख्याबाट हामी चाहिँ सम्पादन गर्न सक्छौँ त्यहाँको चाहिँ अहिलेको जम्मै सर्भिस डेलिभरीदेखि लिएर कामहरू। मितव्ययिताकै कुरा आर्थिक बोझलाई व्यवहारलाई चाहिँ घटाउनेतिर पनि हामी सोच्न सक्छौँ। अब हिजो विकास क्षेत्रहरू पनि थिए नि त आखिर, जस्तो विकास क्षेत्रको केन्द्रमा चाहिँ डिभिजनहरू होइन, प्रशासकको कार्यालय, क्षेत्रीय प्रशासकको कार्यालय, त्यति बेला पनि विकास क्षेत्रमा चाहिँ स्ट्रक्चरहरू थिए नै। अहिले जस्तो प्रदेश सरकारका स्ट्रक्चरहरू छन्। विगतमा के थियो भने चाहिँ तपाईँको विकास क्षेत्र डेभलपमेन्ट युनिटहरू र एउटा प्रशासन क्षेत्रीय प्रशासकको एउटा कार्यालय हुन्थ्यो। अब अहिले करिब युनिटहरू चाहिँ यसो हेर्दाखेरि त्यस्तै युनिटहरू देखिन्छन्। र विगतमा पनि तपाईँले हेर्नुभयो भने गाविस हुँदा पनि जनप्रतिनिधिले पारिश्रमिक त लिएकै थिए नि त। त्यो गाविस अहिलेको ओडा भएको छ, त्यो गाविसहरूमा चाहिँ कर्मचारीहरू पनि थिए, त्यति बेला कर्मचारीको व्यवस्था थियो। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने यो हामीले अब के म्यानेजरियल चाहिँ स्किल हामीले प्रदर्शन गर्न सक्यौँ भने, व्यवस्थापकीय सक्षमता हामीले प्रस्तुत गर्न सक्यौँ, देखाउन सक्यौँ भने कर्मचारीको सङ्ख्या पनि घटाउन सकिन्छ। पोलिटिसियनहरूले आर्जन लिने सेवा सुविधा पनि म्यानेज चाहिँ हुन्छ। हिजोको गाविस अध्यक्षहरू उपाध्यक्षहरूले त पारिश्रमिक त लिएकै स्थिति, सेवा सुविधा लिएकै स्थिति थियो। त्यसलाई अहिले चाहिँ इन्टिग्रेटेड ढङ्गले अगाडि बढाउने भने मलाई लाग्छ व्ययभार त्यति धेरै चाहिँ नबढ्ला र सेवा सुविधाहरूमा पनि अलिकति चाहिँ मतलब कटौती गर्ने, कम सेवा सुविधामा सर्भिस डेलिभरी गर्ने खालको एउटा मेकानिजम, त्यो खालको प्रवृत्ति, त्यो खालको चाहिँ कानुनी व्यवस्था हामीले चाहिँ गर्न सक्छौँ। र मूल कुरा के हो भने हामीले हिजो पनि धेरै हरेक नागरिक जुम्लाबाट काठमाडौँ आउँदा, हुम्लाबाट उता ताप्लेजुङको ओलाङचुक गोलाबाट सेवा लिनुको लागि काठमाडौँ आउँदाखेरि हुने व्यवहारको पनि त हामीले चाहिँ तपाईँ मापन त गर्नु पऱ्यो नि त। मूलत कर्णाली प्रदेशको त्यो जनको समस्या र त्यस क्षेत्रको विकासको सम्भावनाको क्षेत्र चाहिँ कुन क्षेत्रमा के लगानी गर्दा कुन क्षेत्रमा लगानीले विकासको सम्भावना तपाईँ देख्नुहुन्छ र त्यहाँ रोजगारीको अवसर सृजना हुन्छ। किनभने झन्नै भारतबाट पछिल्लो समयमा भित्रिने यो आफ्टर कोभिड-19 सँगै भित्रिनेको सङ्ख्या 50,000 प्लस भएको हुनसक्छ। त्यहाँको अहिलेको आन्तरिक स्थिति हेर्दा त जुन भयावह अवस्था छ नि, एकातर्फ कोभिड-19ले अप्ठ्यारो स्थिति सिर्जना गरेको छ, विकासको गतिमा पछि परेका छन्, त्यहाँका मानिसहरूको अवस्था अहिले पनि राम्रो छैन। मूलत विकासका लागि त्यस क्षेत्रको उन्नयन उत्थानका लागि गरिनुपर्ने र खास त्यहाँको समस्या के कसरी बुझ्नु भएको छ तपाईँले? ठिक हो, मैले अघि एउटा कम्प्लिट गर्दै थिएँ कृपया व्यवहारको कुरा गर्नु। त्यसो हुँदाखेरि सेवा प्रवाहसँग व्यवहारलाई मतलब मेजर कुरा तुलना गर्दाखेरि मेजर कुरा सेवा प्रवाह नै हो होइन, राज्यले गर्नुपर्ने। त्यसो भए हुनाले अब व्यवहारका नाममा सेवा प्रवाहलाई हामीले अवरुद्ध चाहिँ गर्न हुँदैन भन्ने लाग्छ मलाई। हामी चाहिँ मतलब उत्पादन बढाउँ। अब नेपालमा के छ भने अहिले फ्युडालिस्टिक
चिन्तन छ। एउटा बुढो आमा बुवाले पुरै त्यो फाटेका त्यो पैसाहरू आम्दानी हुँदैन त्यो जम्मा गरेर कपडामा चाहिँ त्यो बाँधेर राख्ने होइन, त्यो सामन्तवादी त्यो इकोनोमिक मोडालिटी हो। त्यो पुँजीवादले चाहिँ उत्पादन गर्ने र खर्च पनि गर्ने भन्छ। सामन्तवादले चाहिँ उत्पादन पनि, सामन्तवाद मतलब फ्युडाल इकोनोमीमा उत्पादन पनि उसले गर्न रुचि राख्दैन र खर्च पनि गर्न सक्दैन। त्यसो हुँदाखेरि मतलब जो तर्क आइरहेछ, त्यसो हुँदाखेरि उत्पादन वृद्धि गरौँ र सोही अनुरूपको खर्च पनि गरौँ भन्ने हो मेरो लजिक चाहिँ, सिद्धान्त त। तर फेरि फजुल खर्च चाहिँ गर्नु भएन, आवश्यक खर्च गर्ने। राज्य भनेकै सेवा प्रवाह गर्ने हो, राइट होइन। त्यसो हुँदाखेरि सेवा प्रवाह गर्न चाहिँ त्यो आर्थिक व्यवहारले चाहिँ रोक्नु हुँदैन, होइन। स्टेट चाहिँ यो समाजवाद उन्मुख स्टेटले नागरिकहरूलाई त्यही सोही रूपमा प्रवाह गर्नुपर्छ। अब कर्णालीको जहाँसम्म यहाँले चाहिँ अब एकदम बुदागत, म राष्ट्रिय राजनीतिमा यहाँको ध्यान केन्द्रित गर्नु, विकासको कुरा यहाँले गर्नुभयो। वास्तवमा कर्णालीमा सडक, फराकिला सडकहरू अब बन्न जरुरी छ। फेरि सडक सञ्जालको अवस्था के छ त्यहाँ? सडक सञ्जाल अब जेनतेन चाहिँ सबै सदरमुकाममा पुगिसक्यो, हुम्ला बाहेक, कहाँ हुम्ला जिल्ला हुम्ला बाहेक अरू सदरमुकाममा पुगेको छ। पुगिसक्यो। यसलाई अलि फराकिलो गर्ने, ब्ल्याक टप गर्ने, तर ती अपग्रेड गर्ने। सडकहरू जुन छन् नि, तपाईँ आफैहरू पनि बनाउनु भयो, तपाईँकै नेतृत्वमा नि कतिपय भयो होला। यो सडक बनाएको कि यो धराप बनाएको भने यो जो बाटो बनिरहेछ, मान्छे गर त्यो यस्तो डरलाग्दो पाराले त्यो अनुमति दिनुहुन्छ भने त्यस्तो ठाउँमा गाडी चलाउन ओर्न। मेरो पनि घर ओखलढुङ्गा, त्यो त्यतातिर पनि त्यस्तै छ। यो के गरे? यो राज्य हो कि यो अभिभावक हो कि यो गाई जात्रा प्रदर्शन हो कि के गरे? मैले बुझ्न नसकेँ। यस्तो छ, अब यो अलिकति विकासका क्षेत्रमा के अराजकता पनि देखा परिरहेछ यहाँले भने जस्तो। झापादेखि सडक बनाइदिने अलिकति यो डोजर इन्जिनियरिङ चाहिँ हाबी भएको छ, होइन। सिभिल इन्जिनियरिङ भन्दा पनि टेक्निकल मतलब एक्सपर्टहरू भन्दा पनि अब डोजरकै ड्राइभर नै विज्ञ यो खालको प्रवृत्ति देखा परिरहेको छ। अब केही ठाउँमा आवश्यकै ठाउँमा पनि बनेका छन्, त्यसो हुँदा यसलाई कन्ट्रोल चाहिँ गर्न जरुरी छ। अब त जस्तो पश्चिमतिरको कुरा गर्ने हो भने अब अहिले जस्तो हुम्लामा त डोजर प्रयोग गर्नुपर्ने हुनसक्छ जहाँ सडक पुगेको छैन। अब काठमाडौँमा डोजर प्रयोग गर्न जरुरी छैन। डोल्पामा, कर्णालीका केही जिल्लाहरूमा चाहिँ तपाईँको डोजर प्रयोग, किनभने विकासको गतिलाई बढाउनको लागि पनि अब कुटो कोदालोले बाटो सडक बनाएर त हुँदैन। त्यसो हुँदाखेरि यसलाई अलिक सापेक्षिक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। कन्ट्रोल चाहिँ यहाँले भने जस्तो गर्ने, अब किनभने यो पर्यावरणको सुरक्षाको लागि पनि होइन जरुरी छ। अब सबै ध्वंस बनाइसके, जङ्गल जति सबै ध्वंस छ। अब बाटो डोजर ड्राइभर चाहिँ डोजर ड्राइभर इन्जिनियर बन्छ। त्यहाँका अलिअलि बजेट छन्, त्यहाँका 2-4 जना ब्रोकरहरू यसो मिल्छन्, सबै स्वाहा बनाइदिन्छन्, मोनिटरिङ हुँदैन। देख्दा देख्दै सब सिद्धिसक्यो कि यो त त्यहाँको स्थानीय प्रशासन के हेर्छन्, जनप्रतिनिधि त्यही लुट्ने प्रवृत्ति। अब यो कसरी चल्छ कि भन्न भयो। यो चाहिँ बडा डरलाग्दो समस्याका रूपमा चाहिँ हामीले सामना गरिरहेका छौँ। यसलाई कन्ट्रोल गर्नको लागि एउटा नीतिविधि चाहिँ जरुरी छ, चाहिन्छ राज्यले। जस्तो डोजर प्रयोग कस्तो ठाउँमा गर्ने, डोजर प्रयोग गरिसकेपछिको अवस्थामा चाहिँ डोजर प्रयोगकर्ताको अथवा त्यो संयन्त्र मतलब निकायको जिम्मेवारी के हुने, यावत विषयहरू अब आइईको कुरा पनि छ, होइन। यसलाई चाहिँ स्ट्रिक्टली कार्यान्वयन गर्नेतिर चाहिँ जानुपर्छ। यो अराजकता विकासका क्षेत्रमा देखा परेको, विकासका क्षेत्रमा चाहिँ यो देखा परेको अराजकताको चाहिँ अन्त्य चाहिँ गर्नुपर्छ। यहाँले भने जस्तो विकराल समस्याका रूपमा यो कर्णालीको अब त्यो सम्भावनाको क्षेत्र चाहिँ के छ? सम्भावना त अब खास गरी हामीले भन्दै आयौँ, कर्णाली भनेको एउटा सम्भावनाको सरोवर हो। त्यो हामीले प्राकृतिक हिसाबले मनोरम, बडा सौन्दर्य, प्रकृतिको उपहार पनि हो। यो चाहिँ अतुल्य उपहार जस्तो रारा भनिरहेछौँ। अब भन्दै पनि अब यो कति भन्ने पनि छ। जस्तो राराको पिठमा ठिक्रिएको डलर मुलुकको समृद्धिमा चाहिँ प्रयोग हुन्छ कि गर्न सक्छौँ हामी, त्यो गर्नुपर्छ। फोक्सुन्डोको पिठमा कर्णाली नदीमा बगिरहेको जो डलर छ, जङ्गलमा कुहिरहेको रुपैयाँ छ, त्यसलाई चाहिँ जनताको कर्णालीको मात्रै नभइकन मुलुकको समृद्धिमा हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। कर्णाली समृद्धिको साँचो बन्न सक्छ। अहिले
समस्याको रूपमा मात्रै चित्रित भइरहेको छ कर्णाली, अभावको पर्यायका रूपमा। त्यो कर्णाली यो मुलुकको वरदानका रूपमा, एउटा चाबीका रूपमा, गरिबीको भोटेता चाहिँ तपाईँको तालसा खोल्ने एउटा चाबी बन्न सक्छ, किनभने प्रचुर सम्भावना छ। जस्तो यहाँले भने जस्तो खास गरी अब सडक चाहिँ फराकिला बनाउनु पऱ्यो, इलेक्ट्रिफिकेसन, खास गरी नेसनल ग्रिड चाहिँ एकदम। अहिले हामीले जतिसुकै अपिल गरे पनि वास्तवमा लगानीकर्ताहरू त्यहाँ जान हिचकिचाउँछ। किन हिचकिचाउँछ? किनभने मुनाफा, उनीहरूलाई त मुनाफाको सुनिश्चितता हुनु पर्यो। निश्चय नै, जसले लगानी गर्छ त्यो लाभ त खोज्छ नै, रिटर्न त खोज्छ नै, त्यसलाई अन्यथा लिने कुरा पनि भएन। त्यसो हुँदाखेरि ग्रिड पुगेको छैन, फराकिला सडकहरू छैन। त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ बाटो चौडा र फराकिला हुनु पऱ्यो होइन, ब्ल्याक टप सडकहरू चाहियो। दोस्रो कुरा ग्रिड पुग्नु पऱ्यो। अहिलेसम्म अब साबिकको कर्णालीमा ग्रिड पुगेको छैन। त्यस्तै गरेर चाहिँ तपाईँको यो सडक, इलेक्ट्रिफिकेसन, कम्युनिकेसन, इन्डस्ट्रियलाइजेसन, त्यहाँको उत्पादनहरू खास गरी स्याउ, चीनबाट आउने स्याउको मात्रा हामी घटाउन सक्छौँ, भारतबाट आउने स्याउको मात्रा हामी घटाउन सक्छौँ र निर्यात पनि गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ त्यहाँबाट हुने अर्ग्यानिक प्रडक्टहरू के को बढी सम्भावना? खास गरी अब त्यो क्षेत्रमा स्याउ, कोदो, फापर, जो अहिले चाहिँ करिब करिब लोभ हुने अवस्थामा छन्। तिते फापर कि मिठे फापर? दुइटै फापर। त्यसो हुँदाखेरि त्यहाँ उत्पादन हुने जस्तो आलु, त्यहाँको टेस्ट, अर्ग्यानिक आलु, त्यस्तै गरेर त्यहाँ चाहिँ अब जल स्रोतको प्रचुर सम्भावना छ। मतलब हेर्से गुम्बा जस्ता जडीबुटीहरू त्यहीँ प्रडक्ट भइरहेछ। अझ कहीँ अब रिसर्च गर्न, मतलब उत्पादन, खास गरी यो जडीबुटी प्रशोधन केन्द्रहरू ठुलो स्केलमा चाहिँ र इन्टरनेसनल अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि आमन्त्रण गरे राज्यले फेसिलिटीहरू दिने केही पूर्वाधार निर्माण गरिदिने। आन्तरिक र बाह्य पर्यटनको लागि पनि त्यो पर्यटकीय मनोरम दृश्य पनि हो। मनोरम। तपाईँले एउटा म यो विषय ठ्याक्कै मैले उठान गर्न चाहेँ, सम्भावना जुन एर्सा गुम्बाको तपाईँले कुरा गर्नुभयो, एर्सा गुम्बाको त्यो नेपालले पेटेन्ट राइट लिने सवाल उप केही सोचेको, त्यो आइएसओमा इन्टरनेसनल्ली पनि त्यो काहीँ न काहीँ रिकगनाइज हुनुपर्छ। त्यो कतिपय मानिसहरू मैसँग पनि भन्दै थिए त्यो चीन या भारतले त्यो एनी टाइम ग्रहण गर्न सक्छ, नेपाल हेरै हुनसक्छ, किनभने नेपाल त त्यो लठुवाहरूले चलाएको भएको हुनाले यस्तै हुन्छ है, हेर्दै जानु होला भन्छन्। त्यो हो, साँचो हो? प्याटेन्ट राइटको सवालमा यहाँले भने जस्तो चीनमा पनि प्रोडक्ट त हुन्छ। चीनको उत्पादनले मार्केट निर्धारण गर्ने हो, एर्सा गुम्बाको मार्केट अब चीनले निर्धारण गरिदिन्छ। त्यसो हुँदाखेरि चीनले पनि प्याटेन्ट राइट लिने, यद्यपि प्याटेन्ट राइट अब लिएको कसैले चाहिँ दर्ता गरेको छ कि छैन, लिएको छ कि छैन, त्यो त ठ्याक्कै मेरो जानकारीमा छैन। त्यसो हुँदाखेरि त्यो सम्भावना छ। यो यहाँले जो संशय चाहिँ व्यक्त गर्नुभयो त्यो संशय छ फेरि, तर सरकारको त ध्यान गएको जस्तो देखिँदैन त्यो प्रयास, पहल, प्रयत्न। हामी अब खास गरी नेपालले अब पहल कदमी लिनमा अब हामी पछाडि नै छौँ। यो अविकसित राष्ट्र होइन, हरेक क्षेत्रमै हामी पछाडि छौँ। त्यसो हुँदाखेरि कर्णाली मैले अघि भने जस्तो मतलब बजेट पनि क्षतिपूर्ति सहितको उपलब्ध गराइयोस्, जसले गर्दाखेरि पूर्वाधारहरू त्यहाँको चाहिँ उत्पादनलाई बजारीकरण गर्ने, त्यहाँको उत्पादनलाई चाहिँ जडीबुटी प्रशोधनदेखि लिएर त्यहाँको उत्पादनलाई प्रशोधन, प्रोसेसिङ र प्याकेजिङ गरेर हामीले चाहिँ अर्ग्यानिक प्रोडक्ट नेसनल मार्केटमा हामी चाहिँ उपलब्ध गराउन सक्छौँ। अब म अलिकति राष्ट्रिय राजनीतिमा, तपाईँ राजनीति शास्त्रको विद्यार्थी पनि भएको हुनाले, मुलुक त कम्युनिस्टमय भयो नै, 7वटा प्रदेशमा 6 प्रदेश तपाईँहरूको, र यही रफ्तारमै जाँदा पनि जो सशक्त सङ्गठित तपाईँहरूका कार्यकर्ता छन्, भोलिको दिनमा चुनावबाट पनि तपाईँहरू कब्जा गर्न सक्नुहुन्छ, अर्थात् आफ्नो पकडमा राख्न सक्नुहुन्छ, चुनाव पनि जित्न सक्नुहोला। तर जुन ढङ्गको तपाईँको नेतृत्व छ नि, यो पार्टी त चल्छ, एक भएर जान्छ, त्यो आधार के? तपाईँ कुन गुटमा हुनुहुन्छ त्यो पनि हाम्रो जान्ने अधिकार हो नि। तपाईँ जनताको प्रतिनिधि, प्रचण्डजी एउटा गुट चलाइरहनु भएको छ, ओलीजीको अर्को छ, माधवजीको अर्को, वामदेव पनि सानो फुच्चे गुट चलाइरहनु भएको छ, रामबहादुर बादलजीको अर्कै छ, नारायण काजी पनि यसो सानो उहाँको पनि छ। अनि यो पार्टी हो कि यो के साँच्चै
पार्टी हो कि पार्टी हो भन्न खोजे कि पौवा पार्टी हो यो के मोर्चा जस्तो देखिन्छ त पार्टी जस्तो देखिँदैन यो त जस्तो छ मैले अघि पनि भने यहाँलाई अब कम्युनिस्ट पार्टी आरोह अवरोहका बिचबाट यहाँ आइपुगेको छ 19 सालमा कम्युनिस्ट पार्टी विभाजित भयो 15 सालमा 4 सिट मात्रै हासिल गरेको पार्टी हो र अहिले यो मुलुकको झन्डै 2/3 बहुमतको आसपास ओगटेको एउटा कम्युनिस्ट पार्टी हो। यसप्रति जनताका ठुला अपेक्षाहरू पनि छन्। निश्चय नै झन्डै विभाजनका 20,440 दिन अर्थात् 56 वर्षपछि बुझाइसहित विघटनको पीडा कस्तो हुन्छ, फुटको पीडा कस्तो हुन्छ, त्यसको क्षति कति हुन्छ र एकताको खुसी उत्साह परिणाम कस्तो हुन्छ र कति हुन्छ त्यो कुरा पनि कम्युनिस्टलाई सोध्नुपर्छ। अझ खास गरी कम्युनिस्टहरू फुट विज्ञ भएर आए यहाँसम्म आइपुग्दाखेरि भनेको एकताको विज्ञ बन्न जरुरी छ कम्युनिस्टहरूले। म यहाँहरूलाई भनौँ कि त्यो उतार चढावको संश्लेषणसहित पार्टी एकता भएको छ। जेठ 3 गते 75 सालको 2 वर्ष व्यतीत भएको छ एकताको। हाम्रा दुईटा अध्यक्षज्यूहरूले जापानिज बिरुवा जिङ्गो बाइलोबा भन्ने बिरुवा रोपेर जुन चाहिँ हिरोसिमा र नागासाकीको आक्रमणमा पनि जोगिएको एउटा त्यो रुख बिरुवा रहेछ। रुख बालुवाटारमा उहाँले संयुक्त रूपमा उहाँले रोपेर हाम्रो एकता दीर्घजीवी हुनेछ, जस्तो सुकै आक्रमणबाट पनि हामी यसलाई जोगाउनेछौँ भनेर प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको थियो। मतलब कार्यकर्ताले जनताले पनि प्रश्न गरिरहेछन् त्यो प्रतिबद्धता यथावत राख्यौ वा तिमीहरूले त्यो प्रतिबद्धताबाट पछि हट्यौ। त्यो प्रश्नको जवाब उहाँहरूले मलाई लाग्छ एकता गरेर दिइरहनु भएको छ। मतलब बहस छलफलको अर्थ फुट पनि होइन, एकता सङ्घर्ष रूपान्तरण र नयाँ आधारमा नयाँ एकताका लागि यो श्रृङ्खला अहिले मलाई लाग्छ मञ्चन भइरहेको छ र पार्टीभित्र अब एउटा ठुलो लार्जेस्ट पार्टी जो समाजमा देखा परेका प्रवृत्तिको पनि प्रतिबिम्ब पार्टीभित्र हुन्छ नै। किनभने अब हामी सबै यो साम्यवादी राज्य अथवा राम राज्य धार्मिक भाषामा राम राज्यका नागरिक अथवा नेता कार्यकर्ता पनि हामी भएनौँ। त्यसो हुँदाखेरि हाम्रो समाज जुन छ त्यो समाजको प्रतिबिम्ब पार्टीभित्र हुने गर्छ। त्यसो हुँदाखेरि र फेरि पार्टी बहस छलफलै नहुने भएपछि जमेको पोखरी पनि जस्तो पनि हुन्छ। जमेको पोखरी र नदी गडगडाउँदै बग्ने नदीको पानीको शुद्धतामा आकाश पातालको फरक हुन्छ। त्यसो हुँदाखेरि बहस चाहिँ कम्युनिस्ट पार्टीभित्र भइरहेको छ। यो बहसले मलाई विश्वास छ जनता र कार्यकर्ताको अपेक्षा पनि हो कि एउटा सुदृढ एकतामा यो परिणत हुनेछ। त्यो जापानिज उहाँले जो बिरुवा रोप्नु भएको छ उहाँहरूले चाहिँ जिङ्गो बाइलोबा, त्यो जिङ्गो बाइलोबा जस्तै पार्टी एकतालाई चाहिँ उहाँहरू चाहिँ अक्षुण्ण राख्नुहुनेछ भन्ने अपेक्षा हो। अरू जहाँसम्म यहाँले अब पार्टीभित्र गुट उपगुटको कुरा गरिरहनु भएको छ, अब यो पार्टीलाई अब खास गरी अब भावना कतिपय अवस्थामा मिल्ने पनि हुन सक्ला कतिपयको, तर मूल कुरा के हो भने अब पार्टी प्रधान हुन्छ त्यहाँ हैन। अब पार्टी अब आफ्नो हिसाबले हामी सबै पार्टीका कार्यकर्ता नै हौँ हैन, मतलब गुट उपगुट भन्दा पनि हैन। यो कम्युनिस्ट पार्टीका हामी कार्यकर्ता नेता कार्यकर्ता हौँ र अब त्यो मैले अघि भने जस्तो केही समाजका प्रवृत्तिहरू त्यहाँ व्यक्त हुँदाखेरि अब आफूलाई मनपर्ने केही स्पिरिट मिल्ने साथीहरूको केही समूह चाहिँ त छन् नै, फेरि त्यो हुन्छ नै हैन। तर त्यो फेरि पार्टी एकतालाई बाधा उत्पन्न गर्ने गरी त्यो चाहिँ बन्न हुँदैन। हस्, विविध विषयमा हामी कुरा गऱ्यौँ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुन्थ्यो नरेश भण्डारी, कर्णाली प्रदेशका उहाँ मन्त्री हुन्छ, आन्तरिक मामिला तथा कानुन मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।